नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिबाणी थेताल। आउनुस अब प्रदेश समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट सुदूरपश्चिम प्रदेशमा कोरोनाको स्वाब नमूना परीक्षण गर्ने उद्देश्यले सञ्चालन गरिएको पीसीआर मेसिनको सदुपयोग हुन सकेन। क्षमताभन्दा निकै कम संख्यामा परीक्षण हुँदै किवी खेतीको उर्वर भूमि मानिने इलाममा कृषकहरू नै गैर जिम्मेवार। कलिलोमै टिपेर बिक्री गर्न थालेपछि सरकारी निकायले अनुगमन गर्दै नमूना शहरका रूपमा विकसित गर्न सरकारले घोषणा गरेको बैतडीको पाटन। नमूना शहरको काम सुस्त, जमिन छनौटमै समस्या। र सप्तरीको तेरहोत गाउँपालिका दुईमा 50 वर्षीय महिलाको रहस्यमय हत्या। करणी मुद्दाका फरार 3 अभियुक्तलाई पक्राउ। आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिम प्रदेशमा पीसीआर परीक्षणका लागि भनेर तयार गरिएको पीसीआर मेसिनबाट प्रशस्त रूपमा पीसीआर परीक्षण हुन नसकेको सम्बन्धी प्रसङ्गबाट सुदूरपश्चिम प्रदेशमा दैनिक 6,000 स्वाब नमूना परीक्षण गर्ने उद्देश्यले 6 पीसीआर मेसिन सञ्चालनमा आएको भए पनि परीक्षण भने निकै कम मात्रामा हुने गरेको छ। स्थानीय तहहरूले स्वाब सङ्कलन पर्याप्त मात्रामा नगर्दा परीक्षण पनि निकै कम भइरहेको छ। 6 उक्त मेसिनहरूमा हाल दैनिक 600 देखि 700 मात्र स्वाब नमूना परीक्षण हुने गरेका छन्। पश्चिम प्रदेशमा धनगढ़स्थित पशु अन्वेषण प्रयोगशालामा एकमात्रै पीसीआर मेसिन सञ्चालनमा थियो। पर्याप्त नभएपछि डडेलधुराको जिल्ला अस्पतालमा पनि पीसीआर मेसिन जडान भयो। हाल प्रदेशको धनगढ़ीमा एउटा आरटीपीसीआर र एउटा पीसीआर मेसिन सञ्चालनमा छन्। त्यस्तै डडेलधुरा अस्पताल, जिल्ला अस्पताल डोटी, जिल्ला अस्पताल बैतडीमा पनि पीसीआर मेसिनबाट कोरोना परीक्षण हुँदै आएको छ। त्यस्तै बझाङका 12 स्थानीय तह र जिल्ला समन्वय समितिले पनि 1,45,00,000 लागतमा शुक्रबार जिल्ला अस्पतालमै परीक्षण सुरु गरेको छ। प्रदेशमा पहिले भन्दा हाल पीसीआर मेसिनको संख्या धेरै भए पनि परीक्षण भने पहिलेकै संख्यामा हुने गरेको छ। थप जडान भएका मेसिनले दैनिक 6,000 को हाराहारीमा परीक्षण गर्ने लक्ष्य भए पनि हाल 600 देखि 700 मात्र स्वाब नमूना परीक्षण हुने गरेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर गुडराज अवस्थीले बताए। 6 मेसिनले दैनिक 6,000 जनाको जाँच गर्न सक्ने क्षमता चाहिँ अहिले भएका मसिनहरूमा छ। अहिले दैनिक कुनै दिन 300, कुनै दिन 700, कुनै दिन 900 जति भएको छ। हरेक दिन फरक फरक छ। अब जति बढी नमुना सङ्कलन भयो त्यतिकै बढी जाँच हुन्छ। दैनिक 6,000 नमुना परीक्षण गर्ने क्षमता भए पनि 1,000 को हाराहारीमा पनि परीक्षण हुन नसकेको अवस्था छ। स्वास्थ्य निर्देशनालयले स्वाब नमुना सङ्कलन कम भएपछि परीक्षण पनि कमै हुने गरेको बताएपछि सङ्कलन भएका नमुना पनि हाल दैनिक थन्किने गरेका छन्। 9 जिल्लाबाट जहाँ पठाउनु पर्ने हो त्यहाँ नमुना सङ्कलन भएर आइरहेकै छैन। प्रयोगशालामा नमुना आइपुग्यो भने जाँच हुने हो, नमुना आएन भने चाहिँ जाँच हुँदैन। सरकारले गम्भीर ध्यान नदिँदा प्रदेशमा पीसीआर मेसिनको संख्या पहिले भन्दा हाल बढी भए पनि परीक्षण कम भएको प्रतिपक्ष दल नेपाली कंग्रेसको भनाइ छ। कोरोना महामारीका कारण प्रदेशमा संक्रमणको संख्या बढिरहेको भए पनि परीक्षणको दायरा बढाउन सरकारले पर्याप्त जनशक्ति उपलब्ध गराएर काम गर्न नसक्दा परीक्षणको दायरा बढ्न नसकेको सुदूरपश्चिम प्रदेश सभाका सदस्य डिलीराज पन्तको भनाइ छ। पहिला त पीसीआर मसिन थप्नु पर्यो भन्ने एउटा कुरा हामीले राखेकै हो। त्यति बेलासम्म अहिले जति पीसीआर मसिन राखेको छ त्यति बेला राखेका थिएन। अब त्यति बेला डेलधुराबरू प्राइभेट सेक्टरबाट पीसीआर मसिन आएको थियो। त्यसको सँगसँगै हामीले एउटा कुरा अरू पनि हामीले के भनेको थियौँ चाहिँ हामीले एउटा कोर टिम बनाउनुपर्छ। सबै सत्तापक्ष प्रतिपक्ष सबै मिलेर कोरोनाका सम्बन्धमा विभिन्न विषयहरूमा पीसीआर मसिनदेखि लिएर पीसीआर टेस्टका कुराहरू, किट्सहरूका कुराहरू र कोरोना क्वारेन्टाइनका कुराहरू, आइसोलेसनका कुराहरू हेर्नका लागि। प्रदेशमा निकै कम मात्रामा परीक्षण भए पनि स्वास्थ्य निर्देशनालयले भने अन्य प्रदेशका स्वाब नमुना परीक्षणका लागि पठाउन पत्रचार नै गरेको छ। अब प्रदेश एकको इलाममा केवी
खेती गरिरहेका कृषकहरूमाथि प्रश्नचिन्ह खडा भएको सम्बन्धी प्रसंगको इलाम चियाका लागि मात्र नभई किवी खेतीका लागि समेत प्रसिद्ध जिल्ला मानिन्छ। तर किसानले कलिलोमा नै किवी टिपेर बजारमा ल्याउन थालेपछि इलाममा अनुगमन कार्य अगाडि बढाइएको छ। टिप्नुपर्ने समयभन्दा झण्डै एक महिना अघिबाट बजारमा किवी आउन थालेपछि अनुगमनसँगै व्यापारीलाई समेत सचेत गराउन थालिएको छ। जिल्ला चियाको लागि मात्र नभई किवी खेतीको लागि समेत प्रसिद्ध जिल्ला हो। जिल्लाको दुई स्थानीय तहका 9 ओडालाई किवी जोन घोषणा गरेर 2.5 वर्ष अघिबाटै कार्यक्रम सुरु गरिएको छ। तर पछिल्लो समय इलाममा उत्पादित किवी कलिलैमा बजारमा पुग्न थालेपछि सरकारवाला निकायले अनुगमन कार्यलाई तीव्रता दिएका छन्। जिल्ला प्रशासन कार्यालय र कृषि ज्ञान केन्द्रको अगुवाईमा जिल्लाका मुख्य बजारका पसलहरूमा किवीको अनुगमन गर्न सुरु गरिएको हो। अनुगमन समितिले इलाम र पाँच थरको सिमानाको राँके बजारबाट सूर्योदय नगरपालिकाको फिक्कलसम्मको क्षेत्रका मुख्य बजारमा रहेका फलफुल पसलमा अनुगमन थालेका छन्। अनुगमनका क्रममा प्रायजसो पसलमा ग्रीन किवी पाइएको छ, जुन अहिले टिप्न नमिल्ने बताइएको छ। काँचोमा किवी टिप्दा आवश्यक पौष्टिक मात्रा प्राप्त नहुने गरेको छ। बजारमा आएको किवीहरूको त्यो मापन चाहिँ पाँचभन्दा धेरै जस्तो किवीहरूको चाहिँ पाँचभन्दा तल रहेको छ। र यो अवस्थाले यो काँचो किवी भएको कारणले चाहिँ यसमा हुनुपर्ने जुन एउटा पौष्टिक पदार्थ, चिनीको मात्रा, धुलियो पदार्थ र अन्य विविध चाहिँ यसको चाहिँ न्युट्रिसनका कुराहरू अपुग भएको अवस्था र चाहिँ सबै न्युट्रिसनहरू चाहिँ त्यो फलमा डिपोजिट अर्थात् चाहिँ सञ्चित नभएको अवस्थाले गर्दा यो किवी खानको लागि अयोग्य छ र चाहिँ सम्बन्धित सर्वसाधारणहरूको स्वास्थ्यमा पनि यसले प्रतिकूल असर पार्ने अवस्था देखिएको छ। त्यसकारणले यसलाई निराकरण र नियन्त्रण गर्न एकदमै आवश्यक रहेको छ। केही दिन अघि बजारमा आएको किवी काँचो र गुणस्तरको नभएको भन्दै कृषि ज्ञान केन्द्रले यस्तो काम तत्काल बन्द गर्न सूचना नै जारी गरेको थियो। तर अझै पनि बजारमा काँचो किवी आउने क्रम नरोकिएपछि पसल पसलमा अनुगमन कार्य गरिएको छ। कार्तिक अन्तिमबाट बजारमा निस्केको किवीलाई मात्र गुणस्तरीय मानिँदै आएको छ। बजार अनुगमनसँगै किवीको प्राविधिक ज्ञानका बारेमा सचेत गराउनु पर्ने सूर्योदय नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रमोद राई बताउँछन्। किसानसम्मको एउटा म्यासेजको कुरा पनि किसानले छिटो टिपेको कारणले गर्दाखेरि उहाँको अहिले बिग्रिने अवस्था पनि आयो, आज धेरै नाश पनि भएर गएको छ। उहाँले पनि समयमा टिपोस् र अब व्यवसायले पनि समयमा टिपेको फल चाहिँ ल्याएर बिक्री गर्दाखेरि चाहिँ राम्रो उचित हुन्छ। बजारमा प्रतिस्पर्धा र मूल्य अधिक पाउनका लागि किसानहरूले समय अगावै किवी बजारमा निकाल्ने गरेका छन्। अहिले बजारमा आएका किवीमा गुलियोपनाभन्दा ज्यादा अमिलोपन हुने गरेकाले इलामको किवी ब्रान्डमा असर पर्ने खतरा देखिएको छ। किवीको बारेमा पर्याप्त जानकारी नहुँदा किसानहरूबाट काँचो किवी खरिद गरिएको व्यवसायीहरू बताउँछन्। अब तपाईँले नगरपालिकामा हामीलाई बेच्ने दिँदैन भनेर हामी नबेच्ने, अब बेच्ने दियो भने हामी बेच्ने, हामीलाई थाहा नहुँदाखेरि हामी यो किवी किने हो। अब किवी किन्दाखेरि अब तपाईँहरूलाई नबेच भने हामी किन बेच्नु? अब जे सामान पनि अब सिजनमै हामी बेच्छौँ, तर थाहै नभएर हामी यो किवी किने हामी बेच्छौँ। इलामको सन्दकपुर गाउँपालिकाको 5 ओडा र इलाम नगरपालिकाको 4 ओडालाई किवी जोन घोषणा गरिएको छ। इलाममा उत्पादित किवी नेपालका विभिन्न बजारका अतिरिक्त खाडी मुलुकमा समेत निर्यात हुने गरेको छ। जिल्लाका 3,000 भन्दा बढी किसानले इलाममा किवीको व्यावसायिक खेती गरिरहेको कृषि ज्ञान केन्द्र इलामको तथ्याङ्कमा उल्लेख छ। इलाममा प्रति हेक्टर 1.53 मेट्रिक टन किवीको उत्पादकत्व रहेको छ। इलाममा वार्षिक रूपमा 135 मेट्रिक टन भन्दा बढी किवी उत्पादन हुने गरेको तथ्याङ्क छ। इलामबाट नमिन ढकालको रिपोर्ट। अब लागौ नमुना सहर निर्माणको काममा ढिलाइ भएको सम्बन्धी बैतडीको समाचारतर्फ। नमुना सहरका रूपमा विकसित गर्न सरकारले घोषणा गरेको बैतडीको पाटन नमुना सहर बनाउने कार्यले गति लिन सकेको छैन। सरकारले आर्थिक वर्ष 2067-68 पाटनसहित 10 सहरलाई नमुना सहर बनाउने घोषणा गरेको थियो। पाटनलाई 2088 नयाँ सहरको रूपमा विकास गरिसक्ने लक्ष्य राखिएको भए पनि कामले भने अझैसम्म गति लिन सकेको छैन। सरकारले मध्य पहाडी लोकमार्ग अन्तर्गत 10 नमुनाका रूपमा विकसित गर्ने निर्णय गरेको थियो। तिनै 10 नमुना सहरमध्ये 10 सहरको रूपमा बैतडीको पाटनलाई विकसित गर्ने निर्णय भएको थियो। 1,00,000 बढी मानिसको बसोबास गराउने र आधुनिक सहरको सुविधासहित व्यवस्थित सहर बनाउने निर्णय गरिएको थियो। घोषणा भएको एक दशक बितिसक्दा पनि अपेक्षाकृत रूपमा काम भएको छैन। मध्य पहाडी लोकमार्गमा पर्ने बैतडीको पाटनमा नयाँ सहर घोषणा भएको लामो समयसम्म पनि कामले गति नलिँदा स्थानीयहरू निराश छन्।
यहाँको जनप्रतिनिधि अहिलेको स्थानीय सरकार के अरे नगरपालिकाको कार्यपालिकाले पनि त्यो विषयमा एवेरनेसको कार्यक्रमहरू गर्यो र यसरी जग्गा अधिग्रहण गराउँदाखेरि हामीलाई भोलिको दिनमा फाइदा हुन्छ, नयाँ सरले यो खुसी लिएर आउँछ भन्ने सिकाउन सक्यो भने उहाँहरू दिने छन् भन्ने लाग्छ मलाई। किनभने अहिले पाटनभित्रका सहरी सडकहरू स्तरोन्नति, खुला मञ्च निर्माण, ढल व्यवस्थापन, बस निर्माण, बस पार्क निर्माण र हिरापुरमा पार्क निर्माण लगायतका सामान्य कामहरू मात्रै भएका छन्। नमुना सहरका लागि पाटनमा नयाँ सहर आयोजना कार्यालय स्थापना भएर काम गरिरहेको छ। कार्यालयले भने पर्याप्त बजेटको अभाव र ल्यान्ड पुलिङका लागि जमिन छनौट गर्न नसक्दा काम सुस्त भएको जनाएको छ। विभिन्न कारण एग्रिकल्चर ल्यान्ड प्लस अन्य धेरै समस्याले गर्दा अगाडि बढेको छैन। अहिले चाहिँ हामी चाहिँ नगरपालिका नगर विकास समितिसँग चाहिँ कोर्डिनेसन गरेर त्यही ठाउँमा गर्ने कि अब बेस्ट लोकेसन सर्च गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ। कोरोनाको कारणले गर्दाखेरि चाहिँ एक्चुली यो मासमा मिटिङ बस्न चाहिँ अहिले सम्भव भइरहेको छैन, निकट भविष्यमा हामीले त्यो चाँडै गर्दैछौँ। नमुना सहरका लागि ल्यान्ड पुलिङ नै सबैभन्दा ठूलो समस्याको रूपमा रहेको छ। स्थानीयहरूको जग्गा अवधिमा भएको ल्यान्ड पुलिङका लागि समस्या भइरहेको सरकारवालाहरूको भनाइ छ। अवधिमै जाउँ, अवधिमा ल्यान्ड पुलिङ गरौँ र अब त्यो गर्दाखेरि ल्यान्ड पुलिङ अवधिमा गर्दाखेरि तिन चार वर्षमा हामीले खेती लगाउन सकिँदैन र त्यो भएर हामी त्यतातिर नजाउँ मेरो भनाइ। त्यही प्रति जग्गाहरूतिर नगर विकासका कित्तहरूतिर गएर हाम्रो चाहिँ कुनै सानो यो शान्तिलो हैसियत बिग्रेको जङ्गल छ भने त्यसलाई चाहिँ माथि मन्त्रालयसम्म गएर पनि क्याबिनेट डिसिजन गराएर त्यतातिर गएर हामी सहर बनाउन सकिन्छ। आवश्यक आधारभूत आवश्यकताहरू निर्माण गरी बसाई सराई रोक्ने नयाँ सहरको लक्ष्य छ, तर पूर्वाधार निर्माणका लागि सुस्त गतिमा काम हुँदा समस्या भएको छ। बैतडीबाट जनक साउथको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अब प्रदेश पाँचको कपिलवस्तुमा डाक्टर गोविन्द केसीको पक्षमा जनलहर उर्लिएको सम्बन्धी प्रसङ्गको। युवाहरूले कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर एक जितपुरमा डाक्टर गोविन्द केसीको समर्थकहरूले रिले अनसन तथा धरना बसेका छन्। डाक्टर गोविन्द केसी समर्थकहरूले जबसम्म सरकारले गोविन्द केसीको माग पूरा गर्दैन तबसम्म रिले अनसन जारी राख्ने बताएका छन्। केसीका माग उचित भएकाले माग पूरा गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। हामी यो जुन समर्थन गरिरहेका छौँ यो हामी डाक्टर गोविन्द केसीलाई होइन, उहाँका मागहरूको, उहाँले उठाएका जायज मागहरूको समर्थनमा उभिएका छौँ र यो रिले अनसन तथा धर्ना कार्यक्रम हामी कपिलवस्तुका युवाहरूद्वारा सञ्चालन गरेका छौँ। डाक्टर केसीले व्यक्तिगत जीवन छोडेर स्वास्थ्य सेवामा धेरै सुधार गरेको युवाहरूको ठहर रहेको छ। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै केसी 15 दिनदेखि अनसन बसिरहेका छन्। अबको क्रममा प्रदेश नम्बर दुईको सप्तरीमा रहस्यमय हत्या सम्बन्धी समाचार। सप्तरीको तिरहुत गाउँपालिका दुईमा एक 50 वर्षीय महिलाको रहस्यमय हत्या भएको छ। शिवनारायण यादवकी पत्नी दायमन देवीको रहस्यमय हत्या भएको हो। आफ्नै घरमा मृत अवस्थामा उनी फेला परेपछि यति बेला बस्तीमा खैला बैला मचिएको छ। पति शिवनारायण विराटनगर स्थित एक विद्यालयमा शिक्षक रहेको र गाउँस्थित घरमा डायमन्ड र उनकी सासू 76 वर्षीय जोहरी देवी यादव बस्ने गरेका थिए। पतिले बोलाएपछि एक साता अघि सासूलाई घरमा छाडी डायमन्ड विराटनगर पुगेकी थिइन्। बिहिबार शिवनारायणले आमालाई विराटनगर बोलाएपछि पत्नीलाई घर कुर्न सोही दिन पछाएका थिए। शिवनारायणका दुई छोरा काठमाडौँमा बसेकाले डायमन्ड घरमा एक्लै थिइन्। भोलिपल्ट शुक्रबार बेलुका फोन मार्फत श्रीमतीलाई सम्पर्क गर्न खोज्दा फोन नउठेपछि शनिबार बिहानै छिमेकीलाई बुझ्न पठाउँदा शौचालय नजिकै आँगनमा डायमन्ड मृत अवस्थामा भेटिएकी थिइन्।
घाटीमा प्लास्टिकको दुईवटा डोरीले बाँधेको कान र नाकबाट रगत आएको तथा शरीरमा निलडाम समेत भेटिएका कारण प्रारम्भिक अवस्थामा हेर्दा हत्या नै भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। वडा अध्यक्ष जयप्रकाश यादवले हत्या गरिएकी डायमन्डको घरमा रहेका सबै गरगहना नगद तथा अन्य सरसामान सुरक्षित रहेकाले हत्या कसले र किन गरेको हो भन्ने कुरा रहस्यमय भएको बताएका छन्। प्रहरी उपरीक्षक राजेन्द्र धमलाले सबलाई पोस्टमार्टमका लागि आइतबार धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाएको जानकारी दिएका छन्। घटनाबारे अनुसन्धान गर्न सोमबार जनकपुर स्थित प्रहरी कार्यालयबाट एउटा टोली समेत आइपुगेको र जिल्ला प्रहरी कार्यालय समेतको संलग्नतामा अनुसन्धान तीव्र बनाइएको जानकारी दिइएको छ। प्रतिसमाचारमा फेरि पनि प्रसंग सप्तरीकै करुणी मुद्दाका फरार तीन अभियुक्तलाई पक्राउ गरी प्रहरीले सोमबार अदालतमा बुझाएको छ। अघिल्लो दिन पक्राउ परेका सप्तरीको डाक्नेश्वरी नगरपालिकाका 32 वर्षीय पवन पण्डित, 58 वर्षीय खुशीलाल यादव र 73 वर्षीय बिन्देश्वर शर्मालाई जिल्ला अदालत सप्तरीमा बुझाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। 2073 भदौ 27 गते सप्तरी जिल्ला अदालतले उनीहरूमाथि आश्यकरणी मुद्दा अन्तर्गत जनही 10 दिनको कैद र 500 रुपियाँ जरिवाना तोकेको थियो। आरोपितहरूले 2073 वैशाख 18 गते खेतबाट घर फर्कने क्रममा घेरा हाली एक 21 वर्षीय युवतीको बलात्कारको प्रयास गरेको पीडित पक्षको उजुरीको आधारमा आरोपितहरूमाथि आश्यकरणी मुद्दा चलाइएको थियो। सो मुद्दा उपरको सुनवाईमा न्यायाधीश विनोद कुमार गौतमको एकल इजलासले 10 दिन कैद र 500 रुपियाँ जरिवाना तोके लगतै आरोपीहरू फरार भएको डीएसपी तिलक भारतीले जानकारी दिनुभएको छ। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। प्रदेश समाचारमा विश्रामपछि स्वागत छ। अब लागौं डडेलधुरातर्फ। डडेलधुराका एक युवाले सुन्तलाका बिरुवाबाट वार्षिक लाखौं आमदानी गर्दै आएका छन्। जिल्लाका अन्य युवाहरू रोजगारीका लागि भारत तथा अन्य देशहरूमा पलायन हुँदै गर्दा स्वदेशमै रोजगारी सृजना गरी नवराजले भने सुन्तलाको बिरुवा उत्पादन गर्दै वार्षिक 18 लाखसम्म आमदानी गरिरहेका छन्। बागेश्वर गाउँपालिका वडा नम्बर 5 सिराडका नवराज जोशीले सुन्तलाको बिरुवा उत्पादन गर्दै आएका छन्। जोशीले बिरुवाबाट वार्षिक 18 लाखसम्म आमदानी गर्दै आएका छन्। वार्षिक आमदानी गत वर्ष मेरो 16 लाख रुपियाँ बिक्री गरिआएको बिरुवा र त्योबाट खर्च घटाएर सायद 10-11 लाख रुपियाँ बच्यो होला। यसपालि झन्डै 23 लाखको मैले बिरुवा बिक्री गरेको थिएँ, त्योबाट खर्च घटाएर 17-18 लाख रुपियाँ मेरो ब्यालेन्स बचिहाल्छ। सुन्तलाको बिरुवा उत्पादनको लागि बनाएको नर्सरीबाट उनले वार्षिक खर्च घटाएर 17-18 लाख आमदानी गर्दै आएका छन्। सुन्तलाको बिरुवा उत्पादनमा विभिन्न किसिमका समस्या आउने भएकाले जोशीले स्किन हाउसभित्र प्रोट्याक्टिभ बिरुवा काठमाडौँबाट ल्याब टेस्ट गरेर ल्याई नेटभित्र ग्राफ्टिङ गरेर किसानहरूलाई रोगरहित बिरुवा उपलब्ध गराउने जनाएका छन्। सुन्तलाका बिरुवा किन्नको लागि सुदूरपश्चिमका 7 जिल्लासहित मध्यपश्चिमका जिल्लाहरूबाट किसानहरू जाने गरेका छन्। बिरुवा उत्पादनमा स्थानीय सरकारले कुनै पनि सहयोग नगरेका कारण प्राविधिक तथा अन्य समस्या हुने गरेको जोशीको भनाइ छ। स्थानीय सरकारले त अब सहयोग त कहाँ कहाँ यहाँ हेर्नु पनि आएको छैन होइन। लगभग लगभग यो बागेश्वर गाउँपालिका चिनाइदिए भने हामी यो बागेश्वर गाउँपालिकाको 2-3 नर्सरीहरूले हो। अहिले झन्डै झन्डै यहाँ सुदूरपश्चिम र मध्यपश्चिममा सायद कृषि मन्त्रालयले पनि बागेश्वर गाउँपालिकाको वार्ड नम्बर 5 चिन्दैन भनेपछि उदेश सुन्तलासम्म पनि कामै गर्दैन जस्तो लाग्छ मलाई। सबैले चिनिरहेको हो यो दार्चुला, बैतडी, डोटी, अछाम, बाजुरा, कैलाली, उता त दैलेख, उता यसपालि त झन्डै उहाँ के अरे चितवनबाट पनि खबर आएको थियो। चितवन लकडाउन भए हामीले बिरुवा दिन सकेन। स्वदेशमै रोजगारी सिर्जना गरी व्यावसायिक रूपमा कृषि पेसा अँगाल्न सके विदेशमा कमाउने पैसा घरमा बसेर कमाउन सकिने जोशीको भनाइ छ। दिनहुँ रोजगारीका लागि विदेश पलायन हुने युवावर्गलाई लक्षित गरी सरकारले स्वदेशमै योजना बनाउन जरुरी रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि डडेलधुराबाट प्रकाश बेसीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
सुदूरपश्चिम प्रदेशमा कोरोनाको स्वाब नमूना परीक्षण गर्ने उद्देश्यले सञ्चालन गरिएको पीसीआर मेसिनको सदुपयोग हुन सकेन। क्षमता भन्दा निकै कम संख्यामा परीक्षण हुँदै किवी खेतीको उर्वर भूमि मानिने इलामका कृषकहरू नै गैर जिम्मेवार, कलिलोमै टिपेर बिक्री गर्न थालेपछि सरकारी निकायले अनुगमन गर्दै। नमूना शहरका रूपमा विकसित गर्न सरकारले घोषणा गरेको बैतडीको पाचन, नमूना शहरको काम सुस्त, जमिन छनौटमै समस्या। र सप्तरीको तिरहुत गाउँपालिका दुईमा एक 50 वर्षीय महिलाको रहस्यमय हत्या, करणी मुद्दाका फरार 3 अभियुक्तलाई पक्राउ। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।